तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमा देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै काँध हेर्दै के भन्न चाहनुहुन्छ तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, कि तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ, यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईँमा हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेको छ सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका यादवमाथि सहमहामन्त्री यादवमाथि खुकुरी प्रहार भएको छ। पहिले मजाले भाषण सुने निस्कदा पिछा गरेर खुकुरी हानेको खबर आएको छ। यसबारेमा जानकारी दिनेछौँ। सहमहामन्त्री यादवमाथि खुकुरी प्रहारको घटना गम्भीर भएको काङ्ग्रेसले जनाएको छ भने उनको ज्यानजानाबाट जोगिएको छ। टाउकोमा गम्भीर चोट लागेको छ। यसबारेमा के वास्तविकता सम्पूर्ण जानकारी दिनेछौँ। साथै नक्कली भुटान शरणार्थी प्रकरण सुन काण्डबारे फेरि ठुलो रहस्य खुलेको छ भने आरजु राणा ललित निवास जग्गा प्रकरणमा मुछिएको हो या होइन भने यसबारेमा पनि जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। सत्तारूढ नेपाली काङ्ग्रेसले पार्टीका सहमहामन्त्री महेन्द्र यादवमाथि खुकुरी प्रहार गरिएको घटनालाई गम्भीरतापूर्वक लिएको बताएको छ। यादवमाथि खुकुरी प्रहारको घटनामा संलग्न अघिल्तिर र पछिल्तिर जोसुकी भए पनि कानुनी दायरामा ल्याएर कडा कारवाही गर्न काङ्ग्रेसले सरकारसँग माग गरेको छ। आज रिपोर्टर्स क्लबमा भएको कार्यक्रममा बाहिरिने क्रममा यादवमाथि खुकुरी प्रहार भएको थियो। घटना लगतै अस्पताल लगिएका यादवको अहिले काठमाडौँको ट्रमा सेन्टरमा उपचार भइराखेको काङ्ग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलबाट जानकारी जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। यादवमाथि धारिलो हतियार प्रहारबाट आक्रमण भएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता तथा प्रहरी उपरीक्षक कुमार ढुङ्गेले बताए। यादवमाथि खुकुरी हान्ने नुवाकोटको विदुर नगरपालिका सातका 47 वर्षीय श्याम साकोटालाई आक्रमणमा प्रयोग भएको हतियारसहित परेर नियन्त्रणमा लिएको छ। धारिलो हतियारबाट यादवको टाउकाको पछाडिको भागमा गहिरो चोट लागेको छ। यद्यपि हालसम्म आक्रमणको कारण खुल्न सकेको छैन। घटनाबारे प्रहरीले थप अनुसन्धान सुरु गरेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। प्रत्यक्षदर्शीका अनुसार रिपोर्टर्स क्लबमा आयोजित साक्षात्कारमा पहिला यादवको भाषण सुनेका साकोटाले उनलाई पछ्याउँदै गाडी चढ्ने लाग्दा खुकुरी हानेका थिए। यादवमाथि खुकुरी प्रहार गर्ने सापकोटा बालाजुको पेउन्टार बस्दै आएको प्रहरीले जनाएको छ। सापकोटा यादवको भाषण सुन्न रिपोर्टर्स क्लबमा राखिएका कुर्सीका अगाडि लहरैमा बसेका थिए। रिपोर्टर्स क्लबको कार्यक्रममा सहमहामन्त्री यादवले सुन तस्करी भुटानी शरणार्थी प्रकरण ललिता निवास जग्गा प्रकरणबारे बोलेका थिए। सिंहदरबार प्रहरी वृत्तको नियन्त्रणमा रहेका सहमहामन्त्री यादवमाथि खुकुरी हान्ने सापकोटाले रेसको झोकमा आक्रमण गरेको प्रारम्भिक बयान दिएका छन्। दर्शक महानुभाव, त्यसगरी नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले एमाले पार्टीभित्र विस्फोट हुने बताएका छन्। आज बुधबार नेपाल आदिवासी जनजाति महासङ्घ समाजवादीको काठमाडौँ भेलालाई सम्बोधन गर्दै सम्मानित नेता खनालले प्रमुख प्रतिपक्षी दल पार्टी नेकपा एमालेभित्र विस्फोट र विद्रोह हुने बताएका हुन्। उनले एमालेभित्र देशव्यापी रूपमा पहिरो जाने बताए। उनले एमालेको दक्षिणपन्थी कार्यदिशाका कारण पार्टीभित्रबाटै विद्रोह हुने उल्लेख गरेका छन्। उनले जनताको बहुदलीय जनवादबाट समाजवाद आउँदैन भन्ने कुरा एमाले बुझ्नुपर्ने सुझाव दिएका छन्। नेकपा एमाले आफ्ना नीतिहरूमा परिवर्तन गर्न बाध्य हुने पनि उनको भनाइ छ। उनी भने, आज यही मञ्चबाट तपाईँ हामीले एमाले छोडेर हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा आज हामीले प्रवेश गराएका छौँ। यो के कुराको थालनी हो भन्दाखेरि, अब एमालेभित्र पहिरो जाँदैछ र हामीले सही बाटो लिएर अगाडि बढ्यौँ भने हाम्रो पार्टी केही वर्षभित्रमा एउटा राष्ट्रव्यापी पार्टी बन्न सक्छ। उपत्यकाभित्र त एउटा पहिरो जानुपर्छ पर्छ। देशव्यापी रूपमा गलत कार्यदिशा दक्षिणपन्थी कार्यदिशा लिएको जो एमाले छ त्यो एमालेको पङ्क्तिभित्र अब पहिरो जान सुरु भएको छ। अब नेकपा एमाले जबजबाट समाजवादमा आउँदैन भन्ने कुरा एमालेको नेतृत्वले बुझ्नुपर्छ र एमाले आफ्ना नीतिहरूमा परिवर्तन गर्न बाध्य हुनुपर्छ। यदि परिवर्तन गर्दैन भने त्यहाँभित्र उथलपुथल हुन्छ, विस्फोट हुन्छ। उनले एमालेको गलत कार्यदिशाका कारण आफूले सो पार्टीबाट विद्रोह गरेको भन्दै
आफूहरूले सही विचार र कार्यदिशा लिनुपर्ने सुझाव दिएका छन्। उनले एमाले, राप्रपा, लोसपा र काङ्ग्रेस जोसँग पनि गठबन्धन गर्न तयार भएको भन्दै उसँग कुनै सिद्धान्त र दृष्टिकोण नभएको बताए। एमाले भयानक अलमलमा रहेको उनको जिकिर छ। दर्शक महानुभाव, त्यसगरी नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सरकार स्टन्ट देखाएर आफ्नो आयु लम्ब्याउने खेलमा उद्धत रहेको आरोप लगाएका छन्। उनले जनताको पक्षमा काम गर्न नसकेपछि अनेक किसिमका स्टन्ट गरेर गठबन्धन सरकार असफल भएको समेत दावी गरे। दुई दिने जिल्ला स्तरीय प्रशिक्षण कार्यक्रममा नुवाकोटको विदुर पुगेका पूर्व उप प्रधानमन्त्री समेत रहेका ईश्वर पोखरेलले देश अस्थिरतातर्फ गएको जिक्र गरेका छन्। उनले देशको स्वाधीनता समेत सङ्कटमा परेको बताउँदै देशलाई सफल बनाउने दायित्व नेकपा एमालेको काँधमा आएको बताए। उनले गठबन्धनको सरकारले विकास, आर्थिक समृद्ध, राष्ट्रिय स्वाधीनताको रक्षा, कूटनीतिक स्थायित्व र समाजवाद, सामाजिक सद्भाव कायम राख्न नसकेको कारण असफल भइसकेको दावी गरे। अगाडि उनले भने, देशभित्र युवा तथा शिक्षित वर्ग सबैतिर निराशाको बादल मात्रै मडाइरहेको छ। युवाहरू आत्तिएका छन्। सरकारले कुनै योजना बनाउन सकेको छैन। सरकारमा आयु लम्ब्याउने कुण्ठा मात्रै रहेको र अनेक स्टन्ट खडा गरेर तर्साउने काम मात्रै गरिरहेको आरोप लगाएका छन्। उनी भ्रष्टाचार सम्बन्धी प्रकरणमा खुल्ला रूपमा छानबिन गरेर दोषीमाथि कारवाही हुनुपर्ने माग समेत गरेका छन्। उनले देशको निकासका लागि एमाले मूलबिन्दुमा रहेको बताउँदै नेता पोखरेलले एमालेलाई सरकारमा जान कुनै हतार नभएको दावी गरेका छन्। उनले सरकार ढालेर बनाउने कसरतमा भन्दा पनि एमाले अब मिसन 84 लिएर आफ्नो पार्टी शुद्धिकरण अभियानमा लागेको बताएका छन्। दर्शक महानुभाव, त्यस गरी नेपाली सेना र संयुक्त राज्य अमेरिकाको सेनाबीच नियमित रूपमा सञ्चालन हुँदै आएको जोइन्ट कम्बेन्ड एक्सचेन्ज ट्रेनिङको 40th संस्करण भाद्र 24 गतेदेखि असोज 12 गतेसम्म काठमाडौँ उपत्यका सञ्चालनमा हुने तय भएको छ। त्यसका लागि अमेरिकाको सैन्य टुकडी बन्दोबस्तीका सामग्रीसहित बिहिबार अमेरिकी वायुसेनाको विमानबाट 53 अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुने कार्यक्रम तय भएको सेनाले जनाएको छ। उक्त विमान शुक्रबार फिर्ता हुने कार्यक्रम रहेको छ। नेपाली सेनाका 30 तथा अमेरिकी सेनाका 12 गरी जम्मा 42 सहभागिता रहने उक्त संयुक्त अभ्यास विपद व्यवस्थापन, खोज तथा उद्धार, मानवीय सहायता लगायतका विषयहरूमा अनुभव तथा ज्ञान आदान प्रदान हुने भएको छ। नेपाली सेना अमेरिका, बेलायत, भारत, चीन, श्रीलङ्का, मङ्गोलिया, बङ्गलादेश, इजरायल लगायत देशहरूका सैन्य गठनहरूसँग खोज तथा उद्धार, विपद व्यवस्थापन, प्रति आतंकवाद, पर्वतारोहण, संयुक्त राष्ट्रसङ्घीय शान्ति सेनामा सहभागी रहँदा निर्वाह गर्नुपर्ने भूमिकाहरू लगायतका विषयमा संयुक्त तालिम तथा अभ्यासहरूमा सहभागी हुँदै आएको छ। यसैबीच संयुक्त अधिराज्यमा सञ्चालन हुने प्रतिस्पर्धात्मक एक्साइज कम्ब्रेन पेट्रोलमा सहभागी हुने नेपाली सेनाको 10 टोली बुधबार प्रमुख सेनानी विवेक विक्रम थापाको कमान्डमा बेलायततर्फ प्रस्थान गरेको छ। दर्शक महानुभाव, त्यसरी नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले आगामी महाधिवेशनमा पार्टी सभापति शेरबहादुर देउवाका तर्फबाट उनको समूहको सभापतिको उम्मेद्वार आफू बन्न सक्ने बताएका छन्। भरतपुर विमानस्थलमा आज पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै काङ्ग्रेस केन्द्रीय सदस्य कोइरालाले यस विषयमा टुङ्गो भने नलागिसकेको जानकारी दिए। विमानस्थलमा पत्रकारले पछिल्ला दिनमा पार्टी सभापति देउवाका तर्फबाट आगामी महाधिवेशनमा शशाङ्क कोइराला उम्मेद्वार बन्न सक्ने चर्चा चलिरहेको विषयमा प्रश्न गरेपछि उनले यो प्रतिक्रिया दिएका हुन्। नेपाली काङ्ग्रेसको आगामी महाधिवेशनमा सभापति देउबाको समूहबाट उम्मेद्वार तपाईँ हुने सम्भावना कत्तिको छ भन्ने प्रश्नमा उनले भने, सम्भावना छ कि छैन नहुने भन्ने के छ? पार्टीका साथीहरूसँग सल्लाह गरेर मात्रै सभापतिको उम्मेदवारीको विषयमा निर्णय लिने उनको जवाब छ। तर यस विषयमा आफूलाई सभापति देउबाले भने केही नभनेको बताएका छन्। उनले भने, सभापतिजीले केही नभनेको भए पनि पार्टीका साथीहरूको विचार यही नै हुन सक्छ। पूर्वदेखि पश्चिमसँग साथीहरूसँग भेटघाट गरौँ, उहाँहरूको विचार सुनौँ, अनि मात्र निर्णय हुनेछ। दर्शक महानुभाव, त्यसगरी उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचार विरोधी अभियानलाई विश्राम नदी अगाडि बढाउने बताएका छन्। सामुदायिक रेडियो माडीको 13 वार्षिक उत्सव समारोहलाई आज माडीमा सम्बोधन गर्दै उनले अभियानमा सम्झौता नगरी अगाडि बढ्ने बताएका छन्। यो मेरो मात्रै नभई सरकारको पनि सङ्कल्प हो। यस अभियानलाई विश्राम लिने छैनौँ। मन्त्री श्रेष्ठले भने, यस अभियानलाई देशका सबै बुद्धिजीवी नागरिक समाजले साथ दिइरहेको भन्दै उनले सबैप्रति आभार व्यक्त गरेका छन्। भ्रष्टाचार विरोधी कतिपय कदम चाल्दा अप्ठ्याराले आफूहरूलाई समस्या पारेको भन्दै उनले भने, हाम्रो मिसन र ध्येयमा हामी सम्झौता गर्नेछौँ। सरकार र गृहमन्त्री दृढताका साथ
टिक्छन् त भन्ने चिन्ता र चासो आम जनसमुदायमा रहेको आफूले अनुमति गरेको भन्दै मन्त्री श्रेष्ठले यो विषयमा भएका कतिपय घटनाक्रमले जनसमुदायमा चासो बढाउन स्वाभाविक भए पनि सरकार भ्रष्टाचार विरोधी अभियानमा प्रतिबद्ध रहेको उनले गरेका छन्। उनले भने यो सरकार भ्रष्टाचार तस्करी कालोबजारी दण्डहीनता ठगीको विरुद्धमा उभिएको छ, यस अभियानलाई निरन्तरता दिनेछौँ।